Hello students, I am Dipen Tamang, assistant teacher, RKSP Boys Higher Secondary School, Darjeeling. So, in the last class, we discussed about the chief minister of a state, or while we are doing the state executives. Before that, Milan sir, he have already done the union executives, that is the prime minister and the president of India. So later on, I completed the state executives, the one is governor and another one is the chief minister of a state. But today, we'll do one thing. Very comparatively, both from the union and the state executives. So that is what I am going to do today is the composition of the UPSC at the center and the composition of the SPSC or the State Public Service Commission at the state level. So both the topics we will discuss very comparatively. आज म तपाईहरुलाई भन्दैछु फेरि भन्दैछु लास्ट क्लासमा अहिले हामीले गर्दै गरेको च्याप्टरलाई भन्छ एक्जिक्युटिभ्स इन इन्डिया. एक्जिक्युटिभ्स इन इन्डियामा जस्तै मिलन सरले तपाईहरुलाई प्राइम मिनिस्टर गराउनु भएको छ, पावर एन्ड फङ्सन अफ द प्राइम मिनिस्टर गराउनु भएको छ, प्रेसिडेन्ट गराउनु भएको छ, पावर एन्ड फङ्सन पनि गराउनु भएको छ. सो द्याट इज द युनियन एक्जिक्युटिभ्स सेन्ट्रल लेभलमा हुने सेन्ट्रल लेभलको ठुलो अहुदामा हुने व्यक्तित्वहरूको तपाईँहरूलाई प्राइम मिनिस्टर प्रेसिडेन्ट गराएको छ भने मैले तपाईँहरूलाई गभर्नर स्टेटको गभर्नर र चिफ मिनिस्टर गराएको छु. अब आज चाहिँ के गर्छु भनेदेखि आज चाहिँ म तपाईँहरूलाई पब्लिक सर्भिस कमिसन एउटा हायर सर्भिसमा हेर्नुभयो भने तपाईँले सेन्ट्रलको उयसमा हेर्नुभयो भने युनियन को तपाईँले स्ट्यान्डर्डमा हेर्नुभयो भने हाम्रोमा एउटा सिभिल सर्भिस छ, हाम्रोमा दुईवटा सिभिल सर्भिस, वान सिभिल सर्भिस इन द सेन्ट्रल एन्ड अनदर सिभिल सर्भिस इन द स्टेट. एउटा चाहिँ हाम्रो सेन्ट्रलमा सिभिल सर्भिस हुन्छ अनि एउटा चाहिँ हुन्छ स्टेटमा सिभिल सर्भिस हुन्छ. अब त्यसलाई चाहिँ म आज तपाईँहरूलाई कम्पेरिटिभली इन द वान ह्यान्ड वी ह्याभ युपिएससी or the composition of UPSC, on the other hand we have the composition of SPSC. Here the UPSC means the Union Public Service Commission, which is directly related with the union government or the central government, which is headed by the executive members of the union government or the central government, and in the other hand we have State Public Service Commission, which will be headed by the state executives. मैले भने बुझ्नुहुँदैछ तपाईँहरूले. एउटा युपिएससी छ, सिभिल सर्भिस छ, युपिएससी युपिएससी भन्ने बित्तिकै हामीले युनियन पब्लिक सर्भिस कमिसन भन्छ, जुन चाहिँ कमिसनलाई चाहिँ केन्द्रले हेर्छ. केन्द्र मिन्स द सेन्ट्रल गभर्मेन्टले हेर्छ. सेन्ट्रल गभर्मेन्ट भनेको सेन्ट्रल गभर्मेन्टको जुनै पनि ठुलो अहुदामा बस्नुभएको व्यक्तिले हेर्नुहुन्छ. अहिले म तपाईँहरूलाई लेटर अन आई विल डिस्कस अबाउट इट. अब त्यो बाहेक युपिएससीलाई त सेन्ट्रलले हेरी हेऱ्यो, युनियन गभर्मेन्टले हेरी हेऱ्यो. अब अर्को हातमा अर्कोतिर हाम्रोमा छ स्टेट पब्लिक सर्भिस कमिसन. अनि इन्डिया एउटा फेडरल स्ट्रक्चर भएको कारणले गर्दाखेरि स्टेट पब्लिक सर्भिस कमिसनलाई स्टेटकै एक्जिक्युटिभ्सहरूले हेर्छ अनि सुपरभाइज गर्छ. यो दुइटालाई चाहिँ आज म तपाईँहरूसँग एकदमै कम्पेरिटिभली म तपाईँहरूलाई एक्सप्लेन गर्दैछु. बोथ पहिला म तपाईँहरूलाई युपिएससीको कम्पोजिसन भन्छु, युपिएससीको कम्पोजिसन सकेपछि म तपाईँहरूलाई एसपिएससीको अथवा स्टेट पब्लिक सर्भिस कमिसनको भन्छु. त्यो सकेपछि म जान्छु पावर एन्ड फङ्सन अफ द युपिएससी, युपिएससीको पावर एन्ड फङ्सनहरू के छन् अनि एसपिएससीको पावर एन्ड फङ्सनहरू के छन्. अब सबभन्दा पहिला म जान्दैछु तपाईँहरूलाई कम्पोजिसन अफ द युपिएससी अथवा युनियन पब्लिक सर्भिस कमिसन. यहाँ देख्नु हुँदैछ तपाईँहरूले आर्टिकल 316 अफ द इन्डियन कन्स्टिट्युसन प्रोभाइड्स फर द युपिएससी.
मैले अब यहाँ तपाईँहरूलाई के गर्दैछु, युपिएससी अथवा युनियन पब्लिक सर्भिस कमिसनदेखि म तपाईँहरूलाई गर्दै थिएँ, अहिले पनि गर्दै थिएँ. मैले भने आर्टिकल 316 अफ द इन्डियन कन्स्टिट्युसन प्रोभाइड्स द युपिएससी, युपिएससी युनियन पब्लिक सर्भिस कमिसन हुनुपर्छ भनेर भारतको संविधानको धारा 316 यो प्रावधानहरू मिलाउँछ. कन्स्टिट्युसन अफ इन्डियाले यो प्रोभाइड गर्छ. अब युपिएससी हुनुपर्छ भने अकॉर्डिंग टू द कॉन्स्टिट्यूशन ऑफ इंडिया, एज पर द कॉन्स्टिट्यूशन ऑफ इंडिया, अकॉर्डिंग टू आर्टिकल 316 ऑफ द कॉन्स्टिट्यूशन, इट हैज बीन स्टेटेड दैट और द कॉन्स्टिट्यूशन ऑफ इंडिया प्रोवाइडेड द यूपीएससी, यूपीएससी प्रोवाइड करते हुनु पर्छ भन्यो. तर को हुनु पर्छ त यूपीएससी में के हुनु पर्छ त प्रावधानहरु, व्हाट आर द रूल्स एंड रेगुलेशंस, हु विल बी द मेंबर्स भन्ने कुरा आउँदाखेरि अब यहाँ आउँछ, इट कन्सिस्ट अफ a chairman and other members of the commission who are appointed by the president of india. भारतको संविधानको धारा 316 ले अथवा आर्टिकल 316 ले यूपीएससी हुनु पर्छ भनेपछि अब के हुन्छ अर्को कुरा चाहिँ, यूपीएससी कसरी बनिनु पर्छ भन्ने कुरा पनि राख्नु पर्यो नि त. अब त्यो कुरो हुँदाखेरि चाहिँ यहाँ भनिन्छ, इट कन्सिस्ट अफ द चेयरमेन, यूपीएससी को एकजना चेयरमेन हुन्छ, अरू अन्य मेम्बर्सहरू हुन्छ, अदर मेम्बर्स अफ द कमिसन हु आर एपोइन्टेड बाई द प्रेसिडेन्ट अफ इन्डिया. आज युपिएससीको चेयरमेनलाई, युपिएससीको अरू मेम्बर्सहरूलाई भारतको राष्ट्रपतिले अथवा प्रेसिडेन्ट अफ इन्डियाले अपोइन्ट गरेको हुनुपर्छ, अनि अपोइन्ट गरेको हुन्छ. अनि युपिएससीको चेयरमेन लगायत युपिएससीका अरू मेम्बर्सहरूलाई एपोइन्ट गर्ने दक्षता र क्षमता चाहिँ भारतको राष्ट्रपतिले राख्दछ. सो यहाँसम्म तपाईँहरूलाई भने मैले, इट कन्सिस्ट अफ द चेयरमेन एन्ड अदर मेम्बर्स अफ द कमिसन हु आर एपोइन्टेड बाई द प्रेसिडेन्ट अफ इन्डिया. मैले यो भने तपाईँहरूलाई क्लियर छ. द एक्ज्याक्ट नम्बर अफ द मेम्बर्स आर नट मेन्सन्ड एन्ड द प्रेसिडेन्ट डिटर्मिन्स द टोटल नम्बर अफ द मेम्बर अफ द कमिसन. चेयरमेन एकजना हुन्छ, चेयरमेन सँगसँग अरू अरू मेम्बर्स, कमिसनको अरू मेम्बर्स पनि हुन्छ, तर मेम्बर्स कति हुनुपर्ने त्यो सबै कुरो चाहिँ भारतको राष्ट्रपतिले तय गर्छ. ऑल द थिंग्स, ऑल द मैटर्स रिगार्डिंग द अदर मेम्बर्स अफ द यूपीएससी विल बी डिसाइडेड बाई द प्रेसिडेंट हिमसेल्फ ओन्ली और द प्रेसिडेंट अफ इंडिया. भारतको राष्ट्रपतिले चेयरमेन सँगसँग, युपिएससीको चेयरमेन सँगसँग अन्य सदस्यहरू यति हुनुपर्छ भनेर निर्णय लिने काम र उयो गर्ने काम चाहिँ केवल केवल भारतको राष्ट्रपतिले लिएको हुन्छ. द टर्म अफ द अफिस अफ द चेयरमेन एन्ड द मेम्बर्स आर 6 years. आज युपिएससीको चेयरमेनको टेन्युर, सर्भिसको टेन्युर, कार्यकाल नेपालीमा भन्दाखेरि, अनि चेयरमेन सँगसँगै चेयरमेन लगायत अन्य सदस्यहरूको, अरू युपिएससीको मेम्बरहरूको पनि कार्यकाल अथवा टेन्युर चाहिँ 6 वर्षको लागि हुन्छ. दे विल बी एपोइन्टेड फर द टर्म अफ 6 years, आइदर द चेयरमेन अर अदर मेम्बर अफ द कमिसन अर अन्टिल हि अटेन्स द एज अफ 65 years, अथवा जबसम्म ऊ 65 वर्ष पुग्दैन तबसम्म ऊ सर्भिसमा हुन्छ. भन्नुको तात्पर्य मैले भन्दैछु, द चेयरमेन अर द अदर मेम्बर्स अफ द कमिसन्स विल बी एपोइन्टेड बाई द प्रेसिडेन्ट फर द टर्म अफ 6 years अर अन्टिल हि अटेन्स द एज अफ 65 years. यहाँसम्म क्लियर छ. हाफ अफ द मेम्बर्स अफ द कमिसन स्याल बी एपोइन्टेड फ्रम दोज हु आर इन सर्भिस फर एटलिस्ट 10 years एक्सपिरियन्स अन्डर सेन्ट्रल गभर्मेन्ट अर स्टेट गभर्मेन्ट. हेर्नुहोस्, अरू मेम्बर हुनुको लागि एउटा त्यहाँ छुट्टै एउटा प्रावधान मिलाइदिएको छ, एउटा छुट्टै एउटा क्राइटेरिया छ. हि ओर सी मस्ट ह्याभ एन एक्सपिरियन्स अफ 10 years, आइदर यु आर द सेन्ट्रल गभर्मेन्ट इम्प्लोइ अर यु आर द स्टेट गभर्मेन्ट इम्प्लोइ. सो यो कुरो चाहिँ हामीले कहाँ देख्यौँ, युपिएससीमा. युपिएससीमा हामीले के देख्यौँ, एकर्डिङ टु आर्टिकल 316 भारतको संविधानको धारा 316 के भनेको रहेछ भन्दाखेरि, सेन्ट्रलमा, सेन्ट्रल अथवा युनियनमा सिभिल सर्भिस हुनुपर्छ इन द नेम अफ युपिएससी, जुन चाहिँ सर्भिसलाई चाहिँ
के पो संविध भारतको संविधानको 316 धाराले चाहिँ के गरेछ उल्लेख गरेको छ अलरेडी हेर्नुहोस् है राम्रो मैले भन्दैछु यूपीएससी इज कन्सिस्ट अफ वान चेयरमेन एन्ड अदर मेम्बर्स अफ द कमिसन हु विल बी अपोइन्टेड बाई द प्रेसिडेन्ट अफ इन्डिया युपिएससीलाई कन्डक्ट गर्नुको लागि सञ्चालन गर्नुको लागि एकजना चेयरमेन अरू अन्य सदस्यहरू हुन्छन् जसलाई चाहिँ भारतको राष्ट्रपतिले नियुक्त गर्छ अथवा एपोइन्ट गर्छन् अरू मेम्बरहरूको नम्बर कति हुनुपर्छ वाट सुड बी द नम्बर अफ अदर मेम्बर्स अफ द युपिएससी द्याट विल डिटर्मिन्ड बाई द प्रेसिडेन्ट अफ इन्डिया अरू मेम्बरहरू कति हुनुपर्ने त्यसको लेखाजोखा त्यसको आँकडा कसले तयारी पार्छ त्यसको आँकडा त्यसको लेखाजोखा भारतको राष्ट्रपतिले तय गरेको हुन्छ प्रत्येक मेम्बर अथवा युपिएससीका प्रत्येक मेम्बरहरू 6 वर्षको लागि नियुक्त गरिएको हुन्छ फर द टर्म अफ 6 इयर्स अथवा अर्को जबसम्म उनी 65 वर्ष पुग्दैन तबसम्म 65 वर्ष अथवा एज अफ 65 इयर्स इज द एज अफ रिटायरमेन्ट अथवा कुनै पनि सदस्यहरू कमिसनको सदस्यहरू एटलिस्ट 10 इयर्स एक्सपिरियन्स हुनुपर्छ के कुन चाहिँ ग्राउन्डमा इन द सेन्ट्रल गभर्मेन्ट इम्प्लोइ एज अ सेन्ट्रल गभर्मेन्ट इम्प्लोइ अर द स्टेट गभर्मेन्ट इम्प्लोइ त्यही तपाईँ सेन्ट्रल गभर्मेन्टको इम्प्लोइ हुनु पऱ्यो केन्द्र सरकारको इम्प्लोइ हुनु पऱ्यो अथवा राज्य सरकारको इम्प्लोइ हुनु पऱ्यो फर एटलिस्ट 10 इयर्स भनेपछि यहाँ एउटा युपिएससीको मेम्बर हुनुको लागि तपाईँलाई कम्ती भनेको पनि 10 वर्षको एउटा अनुभवको खाँचो पर्दो रहेछ सो यो कुरा हामीले कहाँ देख्यौँ के देख्यौँ युपिएससीमा देख्यौँ अब युपिएससी जस्तै अर्को अन द अदर ह्यान्ड वी ह्याभ एसपिएससी स्टेट पब्लिक सर्भिस कमिसन अब स्टेट पब्लिक सर्भिस कमिसनलाई तपाईँले बुझ्नु पर्दाखेरि एकदमै सजिलो तरिकाले बुझ्नुपर्छ इन अ भेरी सिम्प्लेस्ट फर्म यु ह्याभ टु अन्डरस्ट्यान्ड इट इन अ भेरी सिम्प्लेस्ट फर्म मलाई याद छ तपाईँले बुझ्नुहुन्छ किन तपाईँहरूकै बुझ्नुको लागि तपाईँहरूकै सजिलोको लागि मैले आज दुईवटा सर्भिसेसहरूलाई मैले कम्पेरेटिभली स्टडी गराउँदैछु तपाईँहरूलाई कम्पेरेटिभली अब हामी जाउँ एसपिएससीमा स्टेट पब्लिक सर्भिस कमिसनमा अब स्टेट पब्लिक सर्भिस कमिसनमा हेर्नु हो भने एकर्डिङ टु आर्टिकल 316 अफ द इन्डियन कन्स्टिट्युसन प्रोभाइड द एसपिएससी अघि तपाईँले के भन्नुभएको थियो युपिएससीमा के देख्नु भएको थियो एकर्डिङ टु आर्टिकल 316 अफ द इन्डियन कन्स्टिट्युसन प्रोभाइड्स द युपिएससी देख्नु भएको थियो त्यसरी नै जसरी केन्द्रमा संविधानले युपिएससी लागू गरेको छ प्रोभाइड गरिदिएको छ त्यसरी नै साइमल्टेनियसली राज्यमा पनि आर्टिकल 316 आधारमा राज्यमा पनि संविधानले के गरिदिएको छ एसपिएससी अथवा स्टेट पब्लिक सर्भिस कमिसन के गरिदिएको छ इम्प्लिमेन्ट गरेको छ अथवा लागू गरिदिएको छ अब एसपिएससी कसरी बनेको रहेछ त अघि हेर्नुभयो तपाईँले युपिएससी त एउटा चेयरमेन अनि अरू मेम्बरले बनाएको थियो जुन चाहिँ चेयरमेन र जुन चाहिँ मेम्बरहरूलाई प्रेसिडेन्ट अफ इन्डियाले एपोइन्ट गरेको थियो अब एसपिएससी चाहिँ कसरी बनेको रहेछ हेरौँ त इट कन्सिस्ट अफ द चेयरमेन एन्ड अदर मेम्बर्स अफ द कमिसन हु आर एपोइन्टेड बाई द गभर्नर अफ द स्टेट कन्सर्न फरक के देख्नु हुँदैछ युनियन पब्लिक सर्भिस कमिसनमा चेयरमेनलाई अनि अदर मेम्बर्स अफ द कमिसनलाई कसले एपोइन्ट गर्यो द प्रेसिडेन्ट अफ इन्डियाले वेयर इज इन द कन्टेक्स्ट अफ एसपिएससी इट कन्सिस्ट अफ द चेयरमेन पनि हुन्छ चेयरमेन सँगसँगै अरू मेम्बर पनि हुन्छ कमिसनको बट दे विल बी एपोइन्टेड बाई द गभर्नर अफ द स्टेट कन्सर्न युपिएससीमा प्रेसिडेन्टले एपोइन्ट गर्छ भने स्टेट पब्लिक सर्भिस कमिसनमा द गभर्नर ह्याभ द पावर टु एपोइन्ट द चेयरमेन एन्ड अदर मेम्बर्स अफ द स्टेट पब्लिक सर्भिस कमिसन इन केस अफ जोइन्ट पब्लिक सर्भिस कमिसन हाउ एभर सच एन एपोइन्टमेन्ट इज मेड बाई द प्रेसिडेन्ट जोइन्ट भएकोले गर्दा सेपरेटली एउटा स्टेटको एउटै स्टेट पब्लिक सर्भिस कमिसन कन्डक्ट गर्नु हो भने चाहिँ मान्नुहोस् म तपाईँलाई एउटा उदाहरण दिन्छु एसपिएससी स्टेट पब्लिक सर्भिस कमिसन विथ द लेटेस्ट रेफरेन्स विथ द गभर्मेन्ट अफ वेस्ट बेङ्गल आज वेस्ट बेङ्गलमा मात्रै तपाईँले स्टेट पब्लिक सर्भिस कमिसन लागू गरेर तपाईँले त्यहाँ एक्जामिन गर्नु हो भने
अथवा त्यहाँ चेयरमेन एपोइन्ट गर्नुपर्ने हो भने अरू मेम्बर एपोइन्ट गर्नु हो भने एउटा सिङ्गो राज्यमा गभर्नरले एपोइन्ट गर्न सक्छ. तर इन केस अफ जोइन्ट पब्लिक सर्भिस कमिसन, जोइन्ट पब्लिक सर्भिस कमिसन भन्नुको तात्पर्य चाहिँ के छ भने केही दुईवटा अथवा तिनवटा राज्य मिलाएर एउटा कमिसन कन्डक्ट गर्नु चाहिँ इट्स भेरी डिफिकल्ट. त्यति बेला चाहिँ भारतको राष्ट्रपतिले त्यसलाई के गर्छ, सुपरभाइज गर्छ, अथवा प्रेसिडेन्ट अफ इन्डियाले के गर्छ, सुपरभाइज गरेको हुन्छ. इन केस अफ जोइन्ट पिएससी अथवा पब्लिक सर्भिस कमिसन, हाउ एभर सच एन एपोइन्टमेन्ट इज मेड बाई द प्रेसिडेन्ट, त्यति बेला चाहिँ कसले गर्छ, प्रेसिडेन्ट अफ इन्डियाले हस्तक्षेप गरेको हुन्छ अथवा त्यसलाई देखरेख गर्छ. द गभर्नर डिटर्मिन्स द कन्डिसन अफ सर्भिस अफ द चेयरमेन एन्ड द मेम्बर्स अफ द एसपिएससी. अब हेर्नुहोस् है, अब यहाँ के भन्दैछ, द गभर्नर डिटर्मिन्स द कन्डिसन अफ द सर्भिस अफ द चेयरमेन एन्ड अदर मेम्बर्स अफ द एसपिएससी. चेयरमेनको सर्भिसहरू कसले डिटर्मिन गर्दैछ, अब यहाँ चाहिँ स्टेटमा चाहिँ द्याट विल बी डिटर्मिन्ड बाई द गभर्नर हिमसेल्फ ओन्ली. यो पनि हो, चेयरमेन सँगसँग मेम्बर को कोलाई बनाउनु पर्ने, अरू मेम्बरहरूलाई कतिजना मेम्बर हुनुपर्ने, मेम्बर कतिजना हुनुपर्छ त्यो डिटर्मिन कसले गर्छ, त्यो पनि गर्छ, त्यो पनि स्टेटको गभर्नरले गरेको हुन्छ. जसरी अघि प्रेसिडेन्टले चेयरमेनलाई अपोइन्ट गर्यो, अरू मिनिस्टर्सहरूलाई अपोइन्ट गर्यो अथवा कमिसनको अरू मेम्बर्सहरूलाई अपोइन्ट गर्यो, कति हुनुपर्छ के हुनुपर्छ डल्लै तय चाहिँ कसले गर्छ, स्टेटमा चाहिँ गभर्नरले गरेको हुन्छ. हाफ अफ द मेम्बर अफ द कमिसन मस्ट ह्याभ हेल्ड अफिस अन्डर द गभर्मेन्ट अफ इन्डिया अर स्टेट फर एटलिस्ट 10 इयर्स. जसरी मैले अघि भने एउटा कमिसनको अथवा आयोगको सदस्य हुनुको लागि तपाईँ सेन्ट्रल गभर्मेन्ट इम्प्लोइ होस् अथवा स्टेट गभर्मेन्ट इम्प्लोइ होस्, आइदर यु आर इन द युपिएससी बिलोङ टु द एसपिएससी, एटलिस्ट यु मस्ट ह्याभ 10 इयर्स एक्सपिरियन्स. कम्ती भनेको नि तपाईँको 10 वर्षको अनुभव र अनुभूति हुनुपर्छ, देन ओन्ली यु आर इलिजिबल फर द मेम्बर अफ स्टेट पब्लिक सर्भिस कमिसन अर द युनियन पब्लिक सर्भिस कमिसन. जसरी नै युनियन पब्लिक सर्भिस कमिसनमा हामीले टेन्युरहरू देख्यौँ, त्यसरी नै स्टेट पब्लिक सर्भिस कमिसनमा पनि चेयरमेन अनि अरू मेम्बरहरूको टेन्युर अथवा कार्यकाल हुन्छ 6 वर्ष. इट मिन्स द्याट द मेम्बर अर द चेयरमेन अफ द एसपिएससी विल बी इलेक्टेड फर द टर्म अफ 6 इयर्स. सो यहाँ अहिले हामीले के देख्दैछ, भिन्नताहरू देख्दैछ, एसपिएससीमा कसरी नियुक्त हुँदो रहेछ, युपिएससीमा कसरी हुँदैछ, कम्पेरिटिभली तपाईँलाई देखाउँदैछु म. अब अर्को कुरा आयो, एकर्डिङ टु आर्टिकल 317 अफ द कन्स्टिट्युसन प्रोभाइड्स द रिमुभल अफ द मेम्बर अफ द कमिसन. अघि त 316 के गर्यो, एकर्डिङ टु आर्टिकल 316 कन्स्टिट्युसनले के प्रोभाइड गरिदिएको छु भन्यो, कन्स्टिट्युसनले के प्रोभाइड गरिदिएको छ भन्यो, पब्लिक सर्भिस कमिसन सिभिल सर्भिसेस के गरिदिएको छ, प्रोभाइड गरिदिएको छ. अब प्रोभाइड गरिदिएर बनाउनु पनि पऱ्यो, बनाउँदाखेरि अघि के गर्यो, बनाउँदाखेरि प्रेसिडेन्ट अफ इन्डियाले युपिएससीमा प्रेसिडेन्ट अफ इन्डियाले एसपिएससीमा गभर्नरले के गर्यो, चेयरमेन पनि बनायो, मेम्बर पनि बनायो, उनीहरूलाई 6 वर्षको लागि एपोइन्ट पनि गर्यो. अब यहाँ चाहिँ कुरा चाहिँ के आयो भन्दाखेरि, एकर्डिङ टु आर्टिकल 317 अफ द कन्स्टिट्युसन प्रोभाइड्स द रिमुभल अफ द मेम्बर अफ द कमिसन. अब केही तलमाथि भएको खण्डमा, केही तलमाथि काम बिगारेको खण्डमा, काम ठिक नगरेको खण्डमा, भारतको संविधानको धारा 317 के भन्छ, मेम्बरहरूलाई निकाल्ने प्रावधान, त्यो अपोइन्ट गरेको मेम्बरहरूलाई, बैमान मेम्बरहरूलाई निकाल्ने प्रावधान पनि संविधानले राखेको छ. आज संविधानले बनाउनु सक्छ भने संविधानले बिगार्नु पनि त सक्छ. त्यसरी नै According to Article 317 of the Constitution provides the removal of the member of the Commission. Commission ko member la nikalne pravadhan pani nimna tarika ma place gardeko cha. The President may remove members of the Commission on the ground of insolvency, mental or physical weakness or misbehavior. आज युपिएससी को कुनै पनि मेम्बरले इन्सोल्भेन्सी केही समस्याहरू समाधान नगर्नु सकेको खण्डमा, युपिएससीको मेम्बरहरू आइएएस आइपिएस तपाईँले बुझ्नुहुन्छ, अहिले म भन्दै जान्छु तपाईँहरूलाई, म कुनै पनि समस्याको समाधान गर्नु नसकेको खण्डमा
कुन चाहिँ ग्राउन्डमा निस्किन सक्छ त्यो मेम्बरहरू त्यो ती मेम्बरहरू युपिएससीको मेम्बरहरू त्यो त्यो ग्राउन्डमा निस्किन सक्छ जुन चाहिँ ग्राउन्ड म देखाउँछु इन्सल्भेन्सी कुनै पनि समस्या समाधान नगरेको खण्डमा नसकेको खण्डमा उसलाई केही मानसिक तनाव छ मेन्टल मेन्टल्ली उसलाई प्रब्लम छ अथवा फिजिकल्ली ऊ विक छ शारीरिक हिसाबमा पनि ऊ बिमार छ भने त्यति बेला पनि द प्रेसिडेन्ट अफ इन्डिया क्यान रिमुभ द मेम्बर अर मिसबिहेभियर कुनै पनि मिसबिहेभियर गरेको ग्राउन्डमा कुनै पनि मेम्बर अथवा कुनै पनि युपिएससीको मेम्बर अथवा सदस्यलाई भेटाउँछ भने द्याट टाइम अल्सो द प्रेसिडेन्ट अफ इन्डिया ह्याभ अ राइट ह्याभ अ पावर टु रिमुभ द मेम्बर अफ द युपिएससी यी तिनवटा ग्राउन्डहरूमा यी ग्राउन्डहरूमा यी परिप्रेक्ष्यमा युपिएससीका मेम्बरहरूलाई अथवा सदस्यहरूलाई निकाल्न सकिने प्रावधानहरू भारतको संविधानको धारा 317 प्लेस गरिदिएको छ द चेयरमेन अफ द अदर मेम्बर अफ द कमिसन द चेयरमेन एन्ड अदर मेम्बर्स अफ द कमिसन स्याल नट बी इलिजिबल फर रिइम्प्लोयमेन्ट आफ्टर द एक्सपायरी अफ द टर्म अफ द अफिस अन्डर द युनियन अर द स्टेट गभर्मेन्ट युपिएससीको कुनै चेयरमेन होस् चाहे अरू मेम्बर्स होस् एकचोटि रिटायर भएपछि नट बी इलिजिबल फर रिइम्प्लोयमेन्ट फेरि अर्को इम्प्लोयमेन्टको लागि दे आर नट इलिजिबल आइदर इन स्टेट आइदर अर इन सेन्ट्रल चाहे त्यो केन्द्रमा होस् त्यो राज्यमा होस् एकचोटि रिटायर भएपछि दे आर नट इलिजिबल फर द रिइम्प्लोयमेन्ट कसको कुरा गर्दैछु मैले यो कुरा चाहिँ म कसको गर्दै अल द चेयर द मेम्बर्स एन्ड द चेयरमेन अफ द युपिएससी कुरा क्लियर छ अब यो युपिएससीको कुरा सकेपछि अहिले मैले युपिएससीको के गरेँ एकर्डिङ टु आर्टिकल 17 द कन्स्टिट्युसन प्रोभाइड्स द रिमुभल अफ द मेम्बर्स अफ द कमिसन द प्रेसिडेन्ट मे रिमुभ द मेम्बर्स अफ द कमिसन अन द ग्राउन्ड अफ इन्सल्भेन्सी मेन्टल अर फिजिकल विकनेस अर मिसबिहेभियर यो पनि भनिदिएँ मैले भारतको संविधानको धारा 317 मेम्बरहरू कसरी युपिएससीको मेम्बरहरूलाई हामीले निष्कासित गर्न सक्छौँ कसरी निकाल्न सक्छौँ त्यो प्रावधान दिएको छ अब त्यो प्रावधान दिएपछि कसलाई निकाल्न सक्छ त यी मेम्बरहरूलाई कसले निकाल्न सक्छ त भन्दाखेरि यी मेम्बरहरूलाई चाहिँ भारतको राष्ट्रपतिले यदि इन्सल्भेन्सी उसको यदि उनलाई इन्सल्भेन्सीको ग्राउन्डमा भेट्यो भने मेन्टल अर फिजिकल विकनेसको ग्राउन्डमा भेट्यो भने मिसबिहेभियरको ग्राउन्डमा भेट्यो भने द प्रेसिडेन्ट अफ इन्डिया ह्याभ अ पावर टु वाट रिमुभ देम फ्रम देयर पोस्ट सो दिज आर द बेसिक फिचर्स अफ द युनियन पब्लिक सर्भिस कमिसन अनि अर्को कुरो भन्ने भनिदिए एकचोटि युनियन पब्लिक सर्भिस कमिसनको कुनै पनि सदस्यहरू एकचोटि अवकाश प्राप्त गरेपछि अथवा रिटायर भएपछि उनीहरू घरिघरि रिइम्प्लोयमेन्टमा आउनु सक्दैन दे विल नट गेट द रिइम्प्लोयमेन्ट आइदर इन सेन्ट्रल अर द स्टेट त्यो पनि मैले भनिदिएँ अब युपिएससीको सट्टै सकेपछि अब कम्पेरिटिभली हामीले कसको हेर्नु पऱ्यो फेरि अब हामीले हेर्नुपर्छ कसको एसपिएस एसपिएससी स्टेट पब्लिक सर्भिस कमिसन किन भन्दा त्यहाँ पनि चेयरमेन छ त्यहाँ पनि मेम्बर छ भन्दाखेरि एसपिएससीमा हेरौँ एकर्डिङ टु आर्टिकल 317 अफ द कन्स्टिट्युसन प्रोभाइड्स द रिमुभल अफ द मेम्बर अफ द कमिसन अन द ग्राउन्ड अफ मिसबिहेभियर कुरा एउटै हो जसरी युपिएससीमा मेम्बरहरूलाई निकाल्न सकिन्छ अथवा मेम्बरलाई निकाल्ने प्रावधान छ त्यस्तै गरेर एसपिएससीमा पनि मेम्बरहरूलाई निकाल्ने अथवा निष्कासित गर्ने प्रावधान छ त्यसरी नै भारतको संविधानको धारा 317 भनेको छ कन्स्टिट्युसन प्रोभाइड्स द रिमुभल अफ द मेम्बर अफ द कमिसन अन द ग्राउन्ड अफ मिसबिहेभियर मिसबिहेभियर गरेको खण्डमा इन्सल्भेन्सीको खण्डमा मेन्टल विकनेसको खण्डमा फिजिकल विकनेसको खण्डमा पनि स्टेट पब्लिक सर्भिस कमिसनले पनि यी मेम्बर्सहरूलाई निष्कासित गर्न सक्छ यी मेम्बरहरूलाई निष्कासित गर्न सक्छ अब स्टेट पब्लिक सर्भिस कमिसनमा चाहिँ कसले निष्कासित गर्छ त विल रिमुभ द मेम्बर्स भन्दाखेरि हामीले देखेको छौँ कि स्टेट पब्लिक सर्भिस कमिसनमा त हायर अथोरिटी त एक्जिक्युटिभ हेड त गभर्नर हो र गभर्नर जसरी युपिएससीमा प्रेसिडेन्टले निकाल्नु सक्छ भनेदेखि एसपिएससीमा द गभर्नर अफ द स्टेट कन्सर्न ह्याभ अ पावर टु रिमुभ द मेम्बर अफ द स्टेट पब्लिक सर्भिस कमिसन इफ दे फाउन्ड अन द ग्राउन्ड अफ मिसबिहेभियर इनक्यापासिटी
इन्सल्भेन्सी मेन्टल अर फिजिकल विकनेस त्यति बेला गभर्नर अफ द स्टेटले यी राज्य के भयो यो यो, यो एसपिएससीको मेम्बरहरूलाई उनको औदाबाट निकाल्नु सक्छ निष्कासित गर्नु सक्छ अकॉर्डिंग टू आर्टिकल 145 स्टेट्स दैट अथवा 145 स्टेट्स दैट द सुप्रीम कोर्ट कंसिडर्स द मेम्बर सॉरी कंसिडर्स द मैटर ऑन द रिकमेंडेशन ऑफ सुप्रीम कोर्ट द गवर्नर कैन रिमूव द एक्यूज मेम्बर मैं अगि नहीं जसरी यूपीएससी में प्रेसिडेंट निकाल्न सक्छ त्यति बेला राज्य में स्टेट पब्लिक सर्विस कमिशन में गवर्नर ने निकाल्न सक्छ अनि अर्को कुरा के पनि यहाँ प्रावधान दिएको छ भन्दाखेरि भारतको संविधानको धारा 145 ले के भनेको छ सुप्रीम कोर्ट कन्सिडर द म्याटर गभर्नरले लिएको निर्णयलाई सुप्रीम कोर्टले पनि के गर्छ समर्थन जनाउँछ अनि जुन चाहिँ व्यक्ति चाहिँ यी ग्राउन्डहरूमा भेटेको छ त्यो ग्राउन्डमा भेटेको व्यक्तिलाई चाहिँ गभर्नरले के गर्न सक्छ उसको औदाबाट उसलाई निकालेको हुनुपर्छ अथवा निकाल्ने क्षमता संविधानले दिएको छ जसरी युपिएससीमा प्रेसिडेन्टले निकाल्यो त्यसरी नै एसपिएससीमा कसले निकाल्ने क्षमता राख्छ दक्षता राख्छ गभर्नर अफ द स्टेट अनि गभर्नर अफ स्टेटलाई धारा 145 को आधारमा हेर्नु भने भारतको सर्वोच्च न्यायालयले अथवा भारतको सुप्रिम कोर्टले पनि समर्थन अथवा उसलाई सपोर्ट गरेको हुन्छ त्यसले गर्दाखेरि राज्यको गभर्नरले ती व्यक्तिलाई त्यो एक्युज व्यक्तिलाई उसको औदाबाट निकाल्न सक्छ सो आज यहाँसम्म हामीले के बुझ्यौँ र के देख्यौँ भन्दाखेरि एकातिर हामीले युपिएससीलाई बुझायौँ अर्कोतिर हामीले के गर्यौँ एसपिएससीलाई बुझायौँ युपिएससी कसरी बनेको रहेछ र एसपिएससी कसरी बनेको रहेछ युपिएससीमा युपिएससीमा कसरी कुन कुन मेम्बरहरू मिलेर बनेको रहेछ एसपिएससी कुन कुन मेम्बर मिलेर बनेको रहेछ युपिएससीमा कसले नियुक्त गर्दै एपोइन्ट गर्दै रहेछ एपोइन्टिङ अथोरिटी को रहेछ एसपिएससीमा को रहेछ र मेम्बरहरूलाई कसरी निकाल्नु सकिँदो रहेछ रिमुभल कसरी गर्नु सक्दो रहेछ एसपिएससीमा कसरी गर्नु सक्दो रहेछ कसले निकाल्नु क्षमता राख्दो रहेछ यो कुराहरूले हामीले उयो गऱ्यौँ अहिले बुझ्यौँ एक्सप्लेन गऱ्यौँ कम्पेरिटिभ स्टडी गऱ्यौँ आज हामीले अब कम्पोजिसन अफ द युपिएससी सकेपछि अथवा कम्पोजिसन अफ द एसपिएससी सकेपछि चाहिँ अब बनिसकेपछि उसको कार्य उसको पावर क्षमता अनि कार्यहरू के छन् त वाट आर द पावर्स एन्ड फङ्सन्स अफ द युपिएससी एन्ड वाट आर द पावर्स एन्ड फङ्सन्स अफ द एसपिएससी यो कुरा बुझ्नुपर्छ हामीले कम्पोजिसन दुइटाकै बुझ्यौँ हामीले नो डाउट आई एम भेरी स्योर अबाउट इट अब बुझ्नुपर्ने कुरो चाहिँ उनीहरूको कार्य के रहेछ त उनीहरूको क्षमता के रहेछ त लेट्स स्टार्ट फ्रम द पावर एन्ड फङ्सन अफ द युपिएससी युपिएससीबाट सुरु गरौँ है अब युपिएससीबाट सुरु गर्दाखेरि आर्टिकल 320 अफ द कन्स्टिट्युसन प्रोभाइड्स द फलोइङ फङ्सन अफ द युपिएससी भारतको संविधानको धारा 320 बामोजिम भारतको संविधानको धारा 320ले के प्रोभाइड गर्छ भनेदेखि युपिएससीको फङ्सनहरू युपिएससीको कार्यहरू के हुन् त्यो सबै उल्लेख गरिदिएको छ त्यो सबै निम्न तरिकामा भनिदिएको छ भारतको संविधानको धारा 320ले के गरिदिएको छ भन्दाखेरि चाहिँ युपिएससीको फङ्सनहरू चाहिँ यीहरू हुन् द फलोइङ्स आर द फङ्सन अफ द युपिएससी अथवा युनियन पब्लिक सर्भिस कमिसन भनिदिएको छ कुन चाहिँ धाराले कुन चाहिँ आर्टिकलले आर्टिकल 320 अफ द कन्स्टिट्युसन अफ इन्डिया लजाउँ अब हामी एक नम्बरमा उसको फङ्सन्स के रहेछ हेरौँ है नम्बर वान इज टु अरेन्ज रिटन एक्जामिनेसन फर द पर्पोज अफ एपोइन्टिङ इम्प्लोइज फर द सेन्ट्रल एन्ड अल इन्डिया सर्भिसेस सबभन्दा मुख्य कार्य कर्तव्य फङ्सन के रहेछ भन्दाखेरि चाहिँ टु कन्डक्ट द रिटन एक्जामिनेसन टु अरेन्ज द रिटन एक्जामिनेसन फर द पर्पज अफ एपोइन्टिङ इम्प्लोइज अल इन्डिया सर्भिसेसको लागि अल इन्डिया सर्भिसेसमा काम गर्ने अल इन्डिया सर्भिसमा
सेन्ट्रल लेभलमा काम गर्ने इम्प्लोयरहरूको लागि उनीहरूको सबभन्दा मुख्य र प्रमुख फङ्सन नै हुँदो रहेछ पहिला रिटर्न इक्जामलाई कन्डक्ट गर्ने. अब इक्जाम नगरिदिँदा त पास हुँदैन, पास नभई त काम पाउँदैन. त्यसले गर्दा सबभन्दा इम्पोर्टेन्ट रहेछ उनीहरूको टु कन्डक्ट टु अरेन्ज द रिटर्न इक्जामिनेसन फर सेन्ट्रल एन्ड अल इन्डिया सर्भिसेस. अब युपिएससीको इक्जाम्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ, तपाईँले सुन्नुभएको छ अल इन्डिया सिभिल सर्भिसेसमा, हायर इन्डियन सिभिल सर्भिसेसमा तपाईँले सुन्नुभएको छ, दोज हु बिलोङ्स टु द डेजिग्नेसन अफ आइएएस इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस, दोज हु बिलोङ टु द डेजिग्नेसन अफ आइपिएस इन्डियन पुलिस सर्भिस, दे आर कन्सिडरेड एज द इम्प्लोइ अफ युनियन पब्लिक सर्भिस कमिसन. याद गरिराख्नुहोस् तपाईँले. र सबभन्दा इम्पोर्टेन्ट फङ्सन अफ द युनियन पब्लिक सर्भिस कमिसन इज टु अरेन्ज, इज टु कन्डक्ट द रिटर्न इक्जामिनेसन. नम्बर टू, टु रिक्रुट द इम्प्लोइ टु द डिफरेन्ट पोस्ट अन्डर द सेन्ट्रल गभर्मेन्ट एन्ड मेक नेसेसरी रुल्स इन म्याटर अफ एपोइन्टिङ एन्ड एक्जिक्युटिङ द रुल्स. दुई नम्बर कुरो, इक्जामिनेसन कन्डक्ट गरेपछि दुई नम्बर कुरो के रहेछ भन्दा, टु रिक्रुट द इम्प्लोइज टु द डिफरेन्ट पोस्ट. उनीहरूलाई विभिन्न पोस्टमा रिक्रुट गर्नु सबभन्दा अहम उनीहरूको फङ्सन हो, कार्य हो अनि भूमिका हो. एन्ड मेक नेसेसरी रुल्स इन म्याटर अफ एपोइन्टिङ एन्ड एक्जिक्युटिङ द रुल्स. उनीहरूलाई एपोइन्ट गरेर उनीहरूलाई नियम कानुन पनि एक्जिक्युट गर्नु, द्याट इज अल्सो द एनदर फङ्सन अफ द युनियन पब्लिक सर्भिस कमिसन. रिटर्न इक्जाम कन्डक्ट गर्यो, द्याट इज द फर्स्ट फङ्सन अफ द युपिएससी. रिटर्न इक्जाम कन्डक्ट गरेपछि अब दोज हु पास्ड इन द रिटर्न इक्जामिनेसन दे ह्याभ टु गेट द इम्प्लोइमेन्ट. उनीहरूलाई रिक्रुट गर्नु परेको परेन, रिक्रुट गरेर मात्रै भएन, दे ह्याभ टु गेट द पोस्ट. पोस्टहरू पनि थुप्रो डिपार्टमेन्टमा पोस्ट पाउनु पऱ्यो, पोस्ट पाएर मात्रै पनि भएन, फेरि पोस्ट पाएर सँगसँगै उनीहरूलाई नियम कानुन पनि त एक्जिक्युट गर्नु पऱ्यो, भनिदिनु पऱ्यो तिमी यो नियमभित्र बस्नुपर्छ भनेर. सो दिस इज द सेकेन्ड इम्पोर्टेन्ट फङ्सन अफ द युनियन पब्लिक सर्भिस कमिसन. नम्बर थ्री इज अन्डर आर्टिकल 321 द पार्लियामेन्ट मे बाई ल क्यान एक्सपेन्ड द फङ्सन अफ द कमिसन. अन्डर आर्टिकल 321 भारतको संविधानको धारा 321 अन्तर्गत द पार्लियामेन्ट मे बाई ल क्यान एक्सपेन्ड द फङ्सन अफ द कमिसन. कमिसनको फङ्सनलाई कोही बेला केही कारणवश एक्सपेन्ड गर्नु पनि सक्छ. त्यो एक्सपेन्ड गर्ने क्षमता, त्यो एक्सपेन्ड गर्ने पावर, गर्ने पावर कसले राख्छ? द पार्लियामेन्ट विल डिसाइड टु एक्सपेन्ड द फङ्सन अफ द कमिसन. कमिसनको क्षेत्रलाई एक्सपेन्ड गर्ने काम, कमिसनले जुन चाहिँ दायराभित्र काम गर्दैछ त्यो दायरालाई, त्यो दायरालाई केही हद तक कोही बेला बढाउनु पर्ने अवस्थामा बढाउनु पर्ने काम पनि इन्डियाको पार्लियामेन्टले राख्छन्. अनि त्यो कुरोहरूलाई चाहिँ भारतको संविधानको धारा 321 अथवा एकर्डिङ टु आर्टिकल 321 उल्लेख गरिदिएको छ. समटाइम्स द पार्लियामेन्ट मे बाई ल नियमअनुसार, कानुनअनुसार नै क्यान एक्सपेन्ड द फङ्सन अफ द कमिसन. कमिसनको फङ्सनलाई एक्सपेन्ड गर्ने दक्षता क्षमता पनि पार्लियामेन्टले राख्छ, एकदम नियम कानुनअनुसार, एकदम बाई ल नियमको आधारमा. सो दिस इज पोइन्ट नम्बर थ्री. नाउ विल मुभ अन टु पोइन्ट नम्बर फोर. एकर्डिङ टु आर्टिकल 323 अफ द कमिसन, सरी एकर्डिङ टु आर्टिकल 323 अफ द कन्स्टिट्युसन, इट हेज बिन नो बाई मिस्टेकली रिटर्न एज द कमिसन. कमिसन कम्स लेटर बट आई विल रेक्टिफाई इट. आर्टिकल 323 अफ द कन्स्टिट्युसन says that the commission has to submit annual report to the president and he may submit the report to parliament with the opinion of the government. Aba hernu sai bharat ko samvidhan ko dhara 323 le ke bancha bhandaki the commission, the union commission, here the commission means the union public service commission. भारत को संविधान को धारा 323 ले भन्दैछ कमिशन ले, कमिशन हैज टू सबमिट एनुअल रिपोर्ट टू द प्रेसिडेंट
आज यूपीएससी ले यूनियन पब्लिक सर्विस कमिशन ले आफ्नो रिपोर्ट वर्षभरि को रिपोर्ट कसलाई बुझाउन पर्छ प्रेसिडेन्टलाई बुझाउन पर्छ भारत को राष्ट्रपतिलाई बुझाउन पर्छ एंड ही मे सबमिट द रिपोर्ट टू पार्लियामेंट विथ द ओपिनियन अफ गवर्नमेंट सरकार को परामर्श को आधार में ऑन द एडवाइस अफ द गवर्नमेंट सरकार को सुझाव को आधार में ऑन द ओपिनियन अफ द गवर्नमेंट द प्रेसिडेंट अफ इंडिया विल सबमिट द सेम रिपोर्ट सबमिटेड बाई द कमिशन टू द पार्लियामेंट पार्लियामेंट में बुझाउँछ अब यहाँ कुरा यहाँ हेर्नुहोस् है अहिले मैले यहाँ 2321 के भनेको थिएँ पार्लियामेन्टले केही हद तक कोही बेला परिआएको खण्डमा कमिसनको फङ्सनलाई के गर्नुसक्छ एक्सपान्ड गर्नुसक्छ भनेको थिएँ त्यसरी नै भारतको संविधानको धारा 223 के भन्छ भन्दाखेरि कमिसनले जे जे काम गर्छ त्यो काम गरेको रिपोर्ट चाहिँ कसलाई बुझाउनुपर्छ प्रेसिडेन्टलाई बुझाउनुपर्छ कसलाई प्रेसिडेन्ट अफ इन्डिया अनि प्रेसिडेन्टले चाहिँ सरकारको पक्ष हेरेर अथवा सरकारको सुझाव अनुसार सरकारको ओपिनियन अनुसार प्रेसिडेन्टले सुरु कसलाई बुझाउँछ कहाँ बुझाउँछ पार्लियामेन्टमा बुझाउँछ सो आर्टिकल 323 अफ द कन्स्टिट्युसन स्टेट्स द्याट द कमिसन हेज टु सबमिट द इट्स रिपोर्ट टु द प्रेसिडेन्ट एन्ड लेटर अन द प्रेसिडेन्ट विल डिसाइड अर लेटर अन द एन्ड द प्रेसिडेन्ट मे सबमिट द रिपोर्ट टु पार्लियामेन्ट विथ द ओपिनियन अफ द गभर्मेन्ट सो दिस इज पोइन्ट नम्बर 4 regarding the function of the Union Public Service Commission. Now we'll move on to the power and function of the SPSC. Abo, hami SPSC ko power and function haru ke garchau discuss garchau jasari hamile Union Public Service Commission ko discuss gareko thiyau. अब यसरी नै एसपिएससीमा पनि एकर्डिङ टु आर्टिकल 20 आर्टिकल 320 अफ द कन्स्टिट्युसन प्रोभाइड्स द फलोइङ फङ्सन्स अफ द एसपिएससी जसरी केन्द्रमा यो कार्य यो फङ्सन्सहरू इम्प्लिमेन्ट गरिदिएको छ संविधानले भनेपछि राज्यमा पनि यसरी नै फङ्सन्सहरू उनीहरूको फङ्सन्सहरू यसरी इम्प्लिमेन्ट गरिदिएको छ एज पर आर्टिकल 320 अफ द कन्स्टिट्युसन अफ इन्डिया होइन एसपिएससीको फङ्सनहरू यी हुन् भनेर उनीहरूले उल्लेख गरिदिएको छ अब म डाइरेक्ट जान्दैछु एसपिएससीको फङ्सन फङ्सन नम्बर 1 द प्राइमेरी फङ्सन अफ द एसपिएससी इज टु कन्डक्ट कम्पिटेटिभ एक्जामिनेसन टु सेलेक्ट पर्सनल्स फर द पोजिसन अन्डर द स्टेट गभर्मेन्ट युपिएससीको द्याट इज स्पेसली मेन्ट फर द सेन्ट्रल गभर्मेन्ट अब यहाँ प्राइमेरी फङ्सन अफ द एसपिएससी सबभन्दा प्रमुख र प्राइमेरी फङ्सन एसपिएससीको प्राइमेरी फङ्सन चाहिँ के रहेछ टु कन्डक्ट द कम्पिटेटिभ एक्जामिनेसन टु सेलेक्ट पर्सनल्स जबसम्म कम्पिटेटिभ एक्जामिनेसन हुँदैन जबसम्म परीक्षा हुँदैन तबसम्म परीक्षाको फल निस्किँदैन तबसम्म हुनरहरू लाइकको मान्छेहरू निस्किँदैन त्यसले गर्दाखेरि सबभन्दा पहिला फङ्सन के रहेछ एसपिएससीको टु कन्डक्ट कम्पिटेटिभ एक्जामिनेसन टु सेलेक्ट पर्सनल फर द पोजिसन अन्डर द स्टेट गभर्मेन्ट स्टेट गभर्मेन्टको अथवा स्टेट गभर्मेन्ट अन्तर्गत गर्नुपर्ने काम अन्तर्गत काम पाउनुको लागि राज्य स्तरीय काम पाउनुको लागि स्टेट लेभलको काम पाउनुको लागि सबभन्दा मुख्य पहिला द प्राइमेरी फङ्सन अफ द एसपिएससी इज टु कन्डक्ट द कम्पिटेटिभ एक्जामिनेसन जसरी अघि युपिएससीले गरे टु अरेन्ज टु कन्डक्ट द एक्जामिनेसन क्यान बी रिटर्न एन्ड भर्बल एक्जामिनेसन कस्तो हुन्छ द एक्जामिनेसन विल बी द रिटर्न एक्जामिनेसन लिखित एक्जामिनेसन लेटर अन भर्बल एक्जामिनेसन हुन्छ अर ओरल एक्जामिनेसन हुन्छ र तर सबभन्दा इम्पोर्टेन्ट कुरो एसपिएससीमा पनि हामीले के देख्यौँ सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ प्राइमेरी फङ्सन चाहिँ के रहेछ टु कन्डक्ट एक्जामिनेसन टु सेलेक्ट द पर्सनल्स अन्डर द स्टेट गभर्मेन्ट एक्जामिनेसन रिटर्न हुन्छ ओरल हुन्छ जुनसुकै हुन्छ तर सबभन्दा एक्जाम हुनुभन्दा अगाडि चाहिँ एक्जामिनेसन कन्डक्ट गर्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो जसरी युपिएससीमा एक्जाम गर्नुपर्ने एक्जाम गर्नुपर्ने उसको फङ्सन छ त्यसरी नै एसपिएससीमा पनि एक्जाम गर्नुपर्ने फङ्सन एकदमै अनिवार्य रूपमा छ दुई नम्बरमा द कमिसन डिटर्मिन्स फर एपोइन्टमेन्ट ट्रान्सफर एन्ड प्रमोसन अफ स्टेट सिभिल सर्भेन्ट्स एन्ड एडभाइज द गभर्नर अन दिज इस्यु एज एन्ड वेन नेसेसरी
अब यहाँ काम प्राइमेरी फंक्शन कमिसनको प्राइमेरी फंक्सन के भन्नु भयो अहिले फर्स्ट के देख्यौँ हामीले रिटर्न इक्जामिनेसन काम उयो गर्ने कम्पिटेटिभ इक्जाम गर्ने कन्डक्ट गर्ने जुन चाहिँ कम्पिटेटिभ इक्जाम गरेर उनीहरूले के गर्छ स्टेट गभर्मेन्टको पर्सनल्सहरूलाई सेलेक्ट गर्छ अब त्यति मात्रै नभएर दुई नम्बरमा अथवा दोस्रोमा हामीले देख्यौँ द कमिसन डिटर्मिन्स एपोइन्टमेन्ट ट्रान्सफर एन्ड प्रमोसन अफ द स्टेट सिभिल सर्भेन्ट्स एन्ड एडभाइज द गभर्नर अन दिज इस्युज एन्ड वेन नेसेसरी अब कमिसनले इक्जाम मात्रै कन्डक्ट नगरेर उसको एपोइन्टमेन्ट कसरी गर्नुपर्ने उसलाई एक ठाउँदेखि अर्को ठाउँ ट्रान्सफर कसरी गर्नुपर्ने उसको प्रमोसन एउटा औहदादेखि अर्को औहदामा प्रमोट कसरी गर्नुपर्ने डल्लै कुरो लेखाजोखा चाहिँ कसले गर्छ कमिसनले गरेको हुन्छ अनि कमिसनले कसलाई एडभाइस गर्छ कसलाई सुझाव दिन्छ गभर्नरलाई त्यही सुझावको आधारमा अन दिस इस्युज एज एन वेन नेसर जब जब काम परेको हुन्छ सुझाव दिने जब जब खाँचो हुन्छ सुझावको तब तब कसलाई ट्रान्सफर गर्नुपर्ने कसलाई प्रमोसन गर्नुपर्ने कसलाई एपोइन्ट गर्नुपर्ने कमिसनको सुझाव अनुसार गभर्नरले स्टेटको गभर्नरले काम गरेको हुन्छ सो दिस इज पोइन्ट नम्बर 2 हेर्नु है पोइन्ट नम्बर 3 द कमिसन प्रेजेन्ट्स इट्स एन्युअल रिपोर्ट टु द गभर्नर जसरी अघि युपिएससीमा उनीहरूको एन्युअल रिपोर्ट कसलाई बुझायो युपिएससीले प्रेसिडेन्टलाई प्रेसिडेन्टले पार्लियामेन्टमा त्यसरी नै अब त कमिसनले चाहिँ कसलाई बुझ्छ स्टेट पब्लिक सर्भिस कमिसनमा चाहिँ यो कमिसनले चाहिँ कसलाई बुझाउँदैछ एन्युअल रिपोर्ट टु द गभर्नर प्लेस द रिपोर्ट इन द स्टेट लेजिस्लेचर फर डिस्कसन अब स्टेटमा चाहिँ के भयो भन्दाखेरि चाहिँ द कमिसन ह्याभ टु सब्मिट द रिपोर्ट टु द गभर्नर एन्ड द गभर्नर विल प्लेस द सेम रिपोर्ट इन द स्टेट लेजिस्लेटिभ एसेम्ब्ली फर डिस्कसन तर्कको लागि त्यो कुरोहरू चाहिँ कहाँ प्लेस गरिदिन्छ जसरी अघि प्रेसिडेन्टले कहाँ गर्यो पार्लियामेन्टमा गरिदियो युपिएससीले कसलाई बुझायो अघि युपिएससीले कसलाई बुझायो अघि रिपोर्ट युपिएससीले त प्रेसिडेन्टलाई बुझायो प्रेसिडेन्टले कहाँ बुझाउँछ पार्लियामेन्टमा अब स्टेट पब्लिक सर्भिस कमिसनमा कमिसनले रिपोर्ट कसलाई बुझायो गभर्नरलाई अब गभर्नरले कहाँ बुझाउँदैछ स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा सो एउटै थरेको छ बुझेन अनि चार नम्बरमा छ द स्टेट लेजिस्लेचर क्यान फ्रेम ल टु एक्सटेन्ड द अथोरिटी एन्ड फङ्सन अफ एसपिएससी अब स्टेट लेजिस्लेचरले यति साह्रो क्षमता राख्छ यति साह्रो पावर हुन्छ क्षमता हुन्छ स्टेट लेजिस्लेचरको कि दे क्यान फ्रेम ल टु एक्सटेन्ड द अथोरिटी एन्ड फङ्सन अफ द एसपिएससी स्टेट पब्लिक सर्भिस कमिसनको फङ्सनलाई बढोत्तरी दिनुको लागि बढाउनुको लागि स्टेट पब्लिक सर्भिस कमिसनको अथोरिटीलाई क्षमतालाई बढाउनुको लागि पनि द स्टेट लेजिस्लेचर ह्याभ अ पावर टु फ्रेम ल टु एक्सटेन्ड द अथोरिटी एन्ड फङ्सन अफ द स्टेट पब्लिक सर्भिस कमिसन सो हियर मैले तपाईँहरूलाई चार चारवटा के गरिदिएको छु पावर एन्ड फङ्सन्स मैले उयो गरिदिएको छु तपाईँलाई एक्सप्लेन गरिदिएको छु इन अ भेरी कम्पेरिटिभ वे पाँच नम्बरमा कुरा आउँछ पाँच नम्बरमा के भनेको छ एडभाइजिङ द गभर्मेन्ट अन द फलोइङ अब एडभाइजिङ द गभर्मेन्ट अन द फलोइङ भनेको चाहिँ युपिएससी ह्याभ अ पावर टु एडभाइज द गभर्मेन्ट अन द फलोइङ म्याटर्स अन द फलोइङ ग्राउन्ड्स युनियन पब्लिक सर्भिस कमिसनले युनियन पब्लिक सर्भिस कमिसनले सरकारलाई केही हद तक यी कुराहरूमा सुझाव राख्नु पनि सक्छ सुझाव दिनु पनि सक्छ ती सुझावहरू के रहेछ लेट्स बिगिन विथ द युपिएससी एक नम्बरमा एनी म्याटर रिलेटिङ टु मेथड अफ रिक्रुटिङ द सिभिल सर्भिसेस कुनै पनि म्याटर होस् रिलेटिङ टु मेथड अफ रिक्रुटमेन्ट अफ सिभिल सर्भिसेस यो कुरोमा युपिएससीले सरकारलाई सुझाउ राख्नु सक्छ यो पाराले रिक्रुट गर्नुपर्छ ऊ पाराले रिक्रुट गर्नुपर्छ यो सिस्टम लाएर रिक्रुट गर्नुपर्छ यो कुरोहरू सुझाव उसलाई राख्नु सक्छ युपिएससीले सरकारलाई बी प्रमोसन अर ट्रान्सफर फ्रम सर्भिस वान सर्भिस टु अनदर एउटा सर्भिसदेखि अर्को सर्भिसमा कसरी ट्रान्सफर गर्नुपर्ने के गरेर गर्नुपर्ने यो सल्लाहहरू युपिएससीले सरकारलाई राख्नु सक्छ गभर्मेन्टलाई राख्नु सक्छ सी म्याटर रिलेटिङ टु डिसिप्लिन अफ द इम्प्लोइ काम गर्ने कर्मचारीको डिसिप्लिन विषय लिएर युपिएससीले सरकार कहाँ सुझाव राख्नु सक्छ एडभाइस गर्नु सक्छ डी म्याटर रिलेटिङ टु पेन्सन ड्यु टु इन्जुरी वाइल्ड इन सर्भिस केही कारणवश कार्यरत हुँदाहुँदै ऊ केही इन्जुरी भएको कारणले गर्दाखेरि
कार्यकालमै उसको सर्भिस पिरियडमै ऊ इन्जुर्ड भएर केही समस्याहरू भयो भने त्यो कुराहरूमा पनि युपिएससीले सरकारलाई सुझाव राख्न सक्छ, यो तरिकाले यसको समाधान गर्नुपर्छ भनेर सुझाव राख्ने क्षमता राख्छ युपिएससीले. ई एनी म्याटर द्याट मे बी फरवर्ड बाई द प्रेसिडेन्ट, प्रेसिडेन्टले फरवर्ड गरेको कुनै पनि म्याटरमा पनि युपिएससीले सरकारलाई सुझाव राख्न सक्छ. सो दिज आर द एडभाइजिङ, दिज आर द म्याटर्स वेयर युपिएससी क्यान एडभाइज द गभर्मेन्ट. दिज आर द थिङ्स वेयर युपिएससी क्यान गाइड द गभर्मेन्ट अन द फलोइङ म्याटर्स. त्यसरी नै अब युपिएससीले यो हद तक यो ग्राउन्डमा सरकारलाई सुझाव दिनु सक्दो रहेछ, एडभाइस दिनु सक्दो रहेछ भन्ने अब हामी जानुपर्छ. पाँचै नम्बरमा स्टेट पब्लिक सर्भिस कमिसनले एसपिएससीले सरकारलाई कसरी सुझाव दिनु सक्दो रहेछ त, एडभाइजिङ द स्टेट गभर्मेन्ट अन द फलोइङ. एक नम्बर हेर्नुहोस् एसपिएससीले कसरी सक्दो रहेछ, द मेथड अफ एपोइन्टमेन्ट इन सिभिल पोस्ट एन्ड सर्भिसेस. सिभिल सर्भिसमा एपोइन्टिङ मेथड कस्तो हुनुपर्छ त्यो कुरोमा एसपिएससीले स्टेट पब्लिक सर्भिस कमिसनले सरकारलाई सुझाव दिनुसक्छ, एडभाइस गर्नुसक्छ. यो तरिकाले हुनुपर्छ एपोइन्टमेन्ट, यो तरिकाले उयो गर्नुपर्छ. दुई नम्बर बी द क्वालिफिकेसन रिलेटिङ टु एपोइन्टमेन्ट प्रमोसन अर ट्रान्सफर. उसलाई एसपिएससीको सदस्यलाई एसपिएससीको इम्प्लोइलाई कसरी एपोइन्टमेन्ट दिनुपर्ने त्यो कुरोमा सुझाव दिनुसक्छ. स्टेट पब्लिक सर्भिस कमिसनको मेम्बरलाई कर्मचारीलाई कसरी प्रमोट गर्नुपर्ने त्यो कुरोमा सुझाव दिनुसक्छ. स्टेट पब्लिक सर्भिस कमिसनको मेम्बरलाई अथवा कर्मचारीलाई कसरी एक ठाउँदेखि अर्को ठाउँ सरवाह गर्नुपर्ने, ट्रान्सफर गर्नुपर्ने त्यो कुरोमा पनि स्टेट पब्लिक सर्भिस कमिसनले गभर्मेन्टलाई अथवा स्टेट गभर्मेन्टलाई के गर्नुसक्छ, सुझाव दिनुसक्छ. सी एनी डिसिप्लिनरी एक्सन अगेन्स्ट पर्सन एपोइन्टेड इन सिभिल पोस्ट अन्डर स्टेट गभर्मेन्ट. कुनै पनि सिभिल सर्भेन्ट्सहरूमाथि केही भएको खण्डमा एनी डिसिप्लिनरी एक्सन अगेन्स्ट पर्सन्स एपोइन्टेड इन द सिभिल सर्भिस अन्डर स्टेट गभर्मेन्ट. तपाईँले कार्यकालमा केही पनि काम बिगारेको खण्डमा, तपाईँ नियमदेखि बाहिर गएको खण्डमा, तपाईँले नियमलाई उल्लङ्घन गरेको खण्डमा डिसिप्लिनरी एक्सन पनि यसरी लिनुपर्छ भनेर एसपिएससीले स्टेट पब्लिक सर्भिस कमिसनले सरकारलाई राज्य सरकारलाई सुझाव दिनु क्षमता राख्छ अथवा दक्षता राख्छ, सुझाव दिनु सक्छ. डी द एक्सपेन्डिचर रिलेटिङ टु केसेस अगेन्स्ट इम्प्लोइ अन्डर द स्टेट गभर्मेन्ट. स्टेट गभर्मेन्टको इम्प्लोइजहरू अन्तर्गत एक्सपेन्डिचरहरू कसरी गर्नुपर्ने, खर्च कसरी गर्नुपर्ने यो कुरोहरूमा पनि यो कुरो एसपिएससीले स्टेट पब्लिक सर्भिस कमिसनले यो तरिकाले गर्नुपर्छ, यो तरिकाले सुझाव दिनुपर्छ, यो तरिकाले एक्सपेन्डिचरहरूलाई हामीले उयो गर्नुपर्छ, यो कुराहरू एभ्री कुराहरूलाई एसपिएससीले स्टेट पब्लिक सर्भिस कमिसनले स्टेट गभर्मेन्टलाई सुझाव दिनुसक्छ. कम्पन्सेसन अफ सिभिल इम्प्लोइमेन्ट इन केस अफ इन्जुरी वाइल इन सर्भिस. आज सर्भिस कार्यकालमा नै आज वेस्ट बेङ्गल सिभिल सर्भिसको इक्जाम्पल दिन्छु, वेस्ट बेङ्गल गभर्मेन्टको म तपाईँलाई इक्जाम्पल दिन्छु. वेस्ट बेङ्गल सिभिल सर्भिसमा कार्यरत एकजना व्यक्ति कार्यकालमा नै उसको सर्भिस पिरियडमा नै ऊ इन्जुर्ड हुन्छ, ऊ घाइते हुन्छ. अब त्यो घाइते भएको, ऊ इन्जुर्ड भएको, ऊ सिकिस्त भएको इम्प्लोइले कसरी कम्पन्सेसन पाउनुपर्छ, उसलाई कसरी कम्पन्सेसन दिनुपर्छ, उसलाई कसरी सुविधाहरू दिनुपर्छ त्यो कुरोहरूको सुझाव पनि एसपिएससीले स्टेट पब्लिक सर्भिस कमिसनले राज्य सरकारलाई अथवा स्टेट गभर्मेन्टलाई यो तरिकाहरू अप्नाएर हामीले उसलाई कम्पन्सेसन दिनुपर्छ, सुविधा दिनुपर्छ, केही हद तक राहत दिनुपर्छ भनेर यी सुझावहरू स्टेट पब्लिक सर्भिस कमिसनले दिनुसक्छ. एकातिर युपिएससीले यो तरिकाले दिनुसक्छ, अर्कोतिर एसपिएससीले अर्को तरिकाले दिनुसक्छ. तर कम्पेरिटिभली हेर्दाखेरि तरिकाहरू के छन्, एउटै एउटै छन् बुझ्दैछ. र आज मैले तपाईँलाई कम्पेरिटिभ
एउटै क्लासमा दुईटा कुरालाई मैले तपाईँहरूलाई एक्सप्लेन गरिदिएको कारण चाहिँ तपाईँहरूको बेटर अन्डरस्ट्यान्डिङको लागि, तपाईँहरूको सुविधाको लागि, तपाईँहरूलाई सजिलोसँगले बुझ्नुको लागि। र आज हामीले यो क्लासमा स्टेट एक्जिक्युटिभ्समा हेऱ्यौँ भने युनियन र सेन्ट्रलको आज हामीले मैले अघि पनि भने युनियन एक्जिक्युटिभ्समा प्राइम मिनिस्टर प्रेसिडेन्ट गरेको थियो, स्टेट एक्जिक्युटिभ्समा मैले प्राइम चिफ मिनिस्टर र गभर्नर गरिदिएको छु। आज मैले युपिएससी अनि एसपिएससीलाई एउटा कम्पेरिटिभ क्लास बनाएर दुईवटा क्लासको कुरा आज एउटै क्लासमा मैले तपाईँहरूलाई सजिलोसँग बुझाउने चेष्टा प्रचेष्टा गरेको छु। आशावादी छु तपाईँहरूले यो कुरालाई चिन्तन मनन गर्नुहुन्छ होला भनेर आशावादी छु। तपाईँहरूले यो कुराहरूलाई सहज र सरल तरिकाले बुझ्नु सक्षम बन्नुभयो भनेर र यतिमै आजको क्लास समाप्त हुन्छ। धन्यवाद।